आज 2077 साल चैत्र 10 गते मंगलबार, इस्वी सम्वत 23 मार्च सन् 2021। काठमाडौँमा रेडियो एनआरएन 99.1, देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र सपना सिंहको नमस्कार। नेकपा एमाले भित्रको उल्झन झन बल्झियो। कंग्रेसको महाधिवेशन तालिका फेरि प्रभावित। माधव नेपालले बाँडेको सरकारी जग्गा फिर्ता। विप्लवका नेता कार्यकर्ताको मुद्दा फिर्ता कठिन। दुर्गा प्रसादले क्षतिपूर्ति मागे। उपलब्ध गराउनुपर्ने उच्च अदालतको ठहर। बंगलादेशसँग 4 क्षेत्रमा सहकार्य गर्ने सहमति लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। नागरिक दैनिकमा छापिएको उपमहानगरका गतिविधि मोबाइलमा शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। धनगढ़ी उपमहानगरपालिका 11 बेलाका महावीर राणाले हिजो आज राणा समुदायका लागि आउने बजेट तथा गाउँको विकासका बारेमा उपमहानगरपालिकाको कार्यालय धाउन छाडेका छन्। सुरुमा गाउँको विकास कार्यक्रमका बारेमा जानकारीका लागि उनी उपमहानगरपालिकाको कार्यालय आउजाउ गर्न 12 किलोमिटर तय गर्नु पर्थ्यो। तर उपमहानगरपालिकाले आफूले सञ्चालन गर्न हरेक योजनामा विनियोजित बजेट, सम्झौता भएको रकम, भौतिक र वित्तीय प्रगति लगायत विवरण मोबाइलबाटै हेर्न सकिने व्यवस्था गरेपछि उनी भने धनगढ़ी पुगेका छैनन्। सुरुमा गाउँको विकासबारे जानकारी लिन धनगढ़ी पुग्ने गरेको थिए महावीरले भने। पछिल्लो समयमा भने घरमै बसेर जानकारी लिने गरेको छु। राणा कला एवं संस्कृति संरक्षण समाज बेलाका अध्यक्ष समेत रहेका महावीरले समाजको भवन निर्माणका लागि उपमहानगरपालिकामा प्रस्तावना पेश गरे। उनको प्रस्तावना पास भयो र उपमहानगरपालिकाले पूर्वाधार व्यवस्थापन प्रणाली IMS मार्फत सार्वजनिक गर्यो। महावीरले मोबाइल डाटा अन गरे र IMS प्राप्त गरे। उनको प्रस्तावना पास भएको थाहा पाए। तुरुन्तै साथीहरूलाई लिएर उनी उपमहानगरपालिकाको कार्यालय पुगेर सम्झौता गरे। प्रस्तावना पास भएको खबर पनि मोबाइलकै एप्समा आयो। उनले भने, एप्सले गर्दा हामीलाई कार्यालय पुगेर सूचना हेर्नुपर्ने झन्झट हटेको छ। उपमहानगरपालिकाले र व्यवस्थापन प्रणाली लागू भएपछि एप्स डाउनलोड गरेर योजनाको विस्तृत विवरण मोबाइलबाटै हेर्न सकिने उपमहानगरपालिकाको सूचना प्रविधि अधिकृत सूर्य उपाध्यायले बताउनु भएको छ। यसबाहेक अनलाइन अन गरेर पनि उपभोक्ता तथा सेवाग्राहीले योजनाबारे जानकारी लिने गरेको उहाँको भनाइ छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबरहरू। हिमालय टाइम्सले नेकपा एमाले भित्रको उल्झन झन बल्झियो। ओली पक्षले सोधेको प्रष्टीकरण नबुझाउने अडानमा 4 नेता शीर्षकमा खबर छापेको छ। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल सहित नेपाल समूहका 4 जना सदस्यलाई स्पष्टीकरण सोध्नु भएको छ। नेपाल सहित भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई प्रष्टीकरण पत्र सोमबार बुझाइएको हो। महासचिव ईश्वर पोखरेलले सोधेको स्पष्टीकरणको पत्र पार्टी कार्यालय धुम्बाराहीमा कर्मचारीले स्वकीय सचिवहरू मार्फत नेताहरूलाई बुझाएका हुन्। कार्यालय सचिव ईश्वर रिजालका अनुसार एमाले महासचिव ईश्वर पोखरेलको हस्ताक्षर सहितको पत्र 4 जना नेताहरूलाई बुझाइएको हो। पत्रमा 3 दिनभित्र जवाफ पेश गर्न निर्देशन पनि दिएको छ। ओली समूहले 7 गते बसेको केन्द्रीय समिति बैठकले रामकुमारी झाँक्री सहित 5 जनालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको भए पनि अन्तिम समयमा आएर झाँक्रीको नाम फिर्ता लिएको छ। यस्तै नेपाल समूहमा रहेका नेता झलनाथ खनाललाई स्पष्टीकरण सोधिएको छैन। वरिष्ठ नेता नेपाल सहितको 4 जनालाई सोधिएको स्पष्टीकरणको जवाफ दिने वा नदिने भन्ने विषयमा नेपाल समूहले आफ्नो रणनीति तय गरिरहेको छ। ओलीले विधान विपरीतको काम गरेको भन्दै पत्र थमाएपछि भेला भएको नेता कार्यकर्ताहरूले जवाफ नदिने बरु पार्टीका गतिविधिहरूलाई निरन्तरता दिने भएको छ। यता यसै खबरलाई आजको कान्तिपुर दैनिकले स्पष्टीकरण कसलाई के सोधियो शीर्षकमा खबर छापेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको मतियार बनेको आरोप लगाउँदै नेकपा एमाले वरिष्ठ नेता माधव कुमार नेपाल सहितका 4 नेतालाई स्पष्टीकरण सोधेको छ। पार्टी केन्द्रीय कार्यालयका तर्फबाट सोमबार 4 नेतालाई पठाइएको छुट्टा छुट्टै पत्रमा 3 दिनभित्र लिखित जवाब दिन निर्देशन दिँदै जवाफ नआए विधान बमोजिम कार्यवाही गर्ने उल्लेख गरिएको छ। पार्टी महासचिव ईश्वर पोखरेलको नाममा पठाइएको स्पष्टीकरण पत्रको पहिलो बुँदा नै विघटित नेकपामा छँदा सचिवालयमा आएको दरार बारे उल्लेख छ। तपाईले साबिक नेपाल कम्युनिस्ट पार्टी नेकपाको वरिष्ठ नेता स्थायी
कमिटी सदस्यको जिम्मेवारीमा रहँदाको अवस्थामा पार्टी अध्यक्ष केपी शर्मा ओलीका विरुद्धमा 19 पृष्ठ लामो अराजनीतिक, तथ्यहीन र शत्रुतापूर्ण आरोप तयार गर्न पार्टी विधानको व्यवस्था विपरीत छापामार शैलीमा तात्कालीन पार्टी सचिवालयमा प्रस्तुत गर्न र त्यसलाई पार्टीको नाम, झण्डा र लोगो समेतको अनधिकृत रूपमा प्रयोग गरी पुस्तककारमा प्रकाशित गरेर वितरण गर्नमा अग्रसर भई पुष्पकमल दाहालको मतियार समेत भई पार्टी हित विपरीत कार्य गरेको र गराउनु पर्नाको कारण के हो पत्रमा सोधिएको छ। नेकपा हुँदा पुष्पकमल दाहालले लेखेको 19 बुँदे पत्र र माओवादी केन्द्रका अध्यक्ष भइसकेपछि दाहालले नै बुटवलमा गरेको भाषणको जवाब माधव नेपालसित मागिएको छ। नेपालले बाँडेको जग्गा फिर्ता शीर्षकमा अन्नपूर्ण पोस्टले खबर लेखेको छ। अनेक प्रपञ्च गरी व्यक्तिका नाममा पुगेको धोबी खोलाको 8 रोपनी 3 आना जग्गा 1 दशकपछि सरकारकै नाममा फिर्ता भएको छ। मालपोत कार्यालय दिल्ली बजारले हाँडी गाउँ स्थित भत्केको पुल नजिकको जग्गा सरकारका नाममा कायम गरेको हो। दिल्ली बजारका प्रमुख मालपोत अधिकृत टुना श्रेष्ठले सर्वोच्च अदालतको फैसला र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको निर्देशनमा चैत 2 गते त्यो जग्गा फिर्ता लिएको बताए। प्रमुख मालपोत अधिकृत श्रेष्ठका अनुसार सरकारको नाममा ल्याएर जग्गा संरक्षणका लागि धनीपूर्जा काठमाडौँ महानगरपालिका र जिल्ला प्रशासन कार्यालयमा पठाइएको छ। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र भूमि सुधार मन्त्री डम्बर श्रेष्ठका पालामा 2067 सालमा मन्त्री परिषदको निर्णय मार्फत नै गुठीको जग्गामा मोही कायम गर्ने निर्णय भएको थियो। सोही निर्णय अनुसार मोही कायम भई 2071 कार्तिक 3 गते पूर्णबहादुर थापा सहित 5 जनाको नाममा दर्ता भएको थियो। साबिक काठमाडौँ महानगरपालिका 25 क को कित्ता नम्बर 190 को जग्गा 2021 सालमा खोलाको नाममा नाप नक्सा भएको थियो। आजको हिमालय टाइम्सले कांग्रेसको महाधिवेशन कार्यतालिका फेरि प्रभावित शीर्षकमा खबर छापेको छ। नेपाली कांग्रेसको आसन्न 14औं महाधिवेशनका लागि तय भएको कार्यतालिका फेरि प्रभावित हुने देखिएको छ। महाधिवेशनका लागि सम्पन्न गर्नुपर्ने कार्यहरू तोकिएको समय अवधिभित्र सम्पन्न हुन नसकेका कारण कार्यतालिका फेरि प्रभावित हुने देखिएको हो। कांग्रेसले आसन्न महाधिवेशनका लागि आजसम्म क्रियाशील सदस्यता नवीकरण र नयाँ क्रियाशील सदस्यता वितरण सम्पन्न गरिसक्नुपर्ने कार्यतालिका बनाएको थियो। तर हिजो दिउँसोसम्म 69 जिल्लाहरूले मात्रै क्रियाशील सदस्यता नवीकरण र नयाँ क्रियाशील सदस्यता वितरणको विवरण इन्ट्रीको काम सुरु गरेका छन्। केन्द्रीय कार्यसमितिले क्रियाशील सदस्यता वितरण र नयाँ क्रियाशील सदस्यताको विवरण केन्द्रमा बुझाइसक्नुपर्ने समयावधि निर्धारण गरेको अन्तिम दिनसम्म पनि अझै 8 जिल्लाले विवरण इन्ट्रीको काम नै सुरु गरेका छैनन्। अलमलमा माओवादी केन्द्र शीर्षकमा नागरिक दैनिकले खबर लेखेको छ। नेकपा माओवादी केन्द्र प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वास प्रस्ताव लाने विषयमा अलमलमा परेको छ। प्राविधिक रूपमा सरकार अल्पमतमा परिरहेको छैन, तर नेकपा एकीकरण बदर भई साबिकका माओवादी केन्द्र र एमाले ब्युतिएपछि संकटमा भने परेको छ। माओवादीले समर्थन फिर्ता लिने बित्तिकै सरकार अल्पमतमा पर्छ, तर माओवादी केन्द्र समर्थन फिर्ता लिने अथवा अविश्वास प्रस्ताव लैजाने भन्ने विषयमा अनिर्णित देखिएको छ। माओवादी केन्द्रका स्थायी कमिटी सदस्य हरिबोल गजुरेलले स्थायी कमिटी बैठकमा अविश्वासको प्रस्तावबारे छलफल हुने बताए। हामी स्थायी कमिटीको बैठक बस्ने तयारीमा छौं। सम्भवतः भोलि अर्थात् मंगलबार बैठक बस्छ। त्यही बैठकमा सरकारलाई दिएको समर्थन फिर्ता लिने वा अविश्वासको प्रस्ताव दर्ता गर्ने विषयमा छलफल हुनेछ। उनले भने प्रधानमन्त्री ओली अविश्वासको प्रस्ताव आएमा सामना गर्ने तयारीमा छन्। उनी जनता समाजवादी पार्टीसँग सहकार्य गरेर सरकार सञ्चालन गर्ने दाउमा छन्। एकपटक अविश्वासको प्रस्ताव ल्याएर असफल भयो भने 1 वर्षसम्म फेरि यस्तो प्रस्ताव ल्याउन पाइँदैन। आजको नयाँ पत्रिका दैनिकले विप्लवका नेता कार्यकर्ताको मुद्दा फिर्ता कति सहज शीर्षकमा खबर छापेको छ। विप्लव नेतृत्वको नेकपाले सम्झौता गरेको 3 साता हुँदा पनि मुद्दा फिर्ताको प्रक्रिया सुरु हुन सकेको छैन। सरकारले प्रतिबन्ध लगाएको 2 वर्षपछि यही 20 फागुनमा सो पार्टीसँग 3 बुँदे सम्झौता गरेको थियो। सम्झौताको तेस्रो बुँदामा नेपाल सरकारका तर्फबाट लगाइएको नेपाल कम्युनिस्ट पार्टीमाथिको प्रतिबन्ध हटाउने, सम्पूर्ण बन्दीको रिहाई र मुद्दा खारेजीको विषय छ। तर यस अनुसार मुद्दा फिर्ताको प्रक्रिया भने अघि बढ्न सकेको छैन। मुद्दा फिर्ताका सन्दर्भमा हालसम्म राय माग्न कुनै औपचारिक पत्र सरकारका तर्फबाट नआएको महान्यायाधिवक्ताको कार्यालयका एक अधिकारीले बताएका छन्। त्यस्तो कुनै पत्र आइसकेको छैन। मुद्दा फिर्ता लिन यति सजिलो पनि होइन, सरकारले अध्ययन गर्दैछ होला उनले भनेका छन्। जेलमा रहेका 148 बन्दी रिहाबारे प्रधानमन्त्री र विप्लव बीच छलफल भएको थियो।
ललिता निवास मुद्दाका आरोपी तत्कालीन उपप्रधानमन्त्री विजय कुमार गच्छदार अहिलेसम्म विशेष अदालतमा उपस्थित भएका छैनन्। विशेष अदालतले पटक पटक म्याद तामेलका लागि पठाउँदा पनि उनी लगायत 46 जना अदालतमा उपस्थित भएका छैनन्। विशेष अदालतले सुनसरी जिल्ला अदालतलाई गच्छदारको घरमा म्याद तामेलीका लागि पठाएको थियो। अदालतले उपस्थितिका लागि उनको घरमा म्याद तामेली टाँसे पनि गच्छदार अदालत आएका छैनन्। उनलाई 2077 फागुन 23मा तेस्रो पटक म्याद पठाइएको छ। ललिता निवास सरकारी जग्गा व्यक्तिको नाममा बनाएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 175 जना विरुद्ध मुद्दा दर्ता गरेको 1 वर्षभन्दा बढी भएको छ। 1 वर्षसम्म आरोपित मध्ये जम्मा 130 जना अदालतमा उपस्थित भए। तीमध्ये 3 जनालाई पूर्वपक्षका लागि थुनामा पठाइएको थियो। अपराध प्रमाणित नभइकनै 41 वर्ष भारतीय जेलमा कैद भोगेका इलामको माई नगरपालिका 10 लुम्बकका दुर्गा प्रसाद तिमसिनाका लागि न्यायको सुरुवात भएको छ। कोलकाता स्थित उच्च अदालतले दुर्गा प्रसादको परिवारले क्षतिपूर्ति मागे उपलब्ध गराउनुपर्ने ठहर गरेको छ। उच्च अदालत कोलकाताका मुख्य न्यायाधीश थोट्टाथिल बी राधाकृष्ण र न्यायाधीश अनिरुद्ध रोएको इजलासले सोमबार दुर्गा प्रसादको परिवारलाई कानून अनुसार क्षतिपूर्ति दिन पश्चिम बंगाल सरकारको नाममा आदेश गरेको छ। यद्यपि कति क्षतिपूर्ति दिने भन्ने खुलाइएको छैन। अदालतको आदेश अनुसार अब तिमसिना परिवारले पश्चिम बंगाल सरकारसँग क्षतिपूर्ति दावी गर्नुपर्नेछ। दुर्गा प्रसाद र उनको परिवार आर्थिक रूपमा सीमान्तकृत छ। उनको थुनाले परिवारमाथि थप सामाजिक चुनौती पुर्याएको पनि थाहा हुन आएको छ। कुनै कानूनी सुनवाई बिना र अन्य कानूनी प्रक्रिया अवलम्बन नगरी दीपक जोशी अर्थात् दुर्गा प्रसादलाई 41 वर्ष थुनामा राखियो, उच्च अदालतको आदेशमा भनिएको छ। यसले गर्दा उनको सम्बन्धमा क्षतिपूर्ति वा क्षति सम्बन्धी आदेश दिनुपर्ने देखिन्छ, जुन राज्यले भर्नुपर्नेछ। दुर्गा प्रसादको परिवारले क्षतिपूर्ति मागे उपलब्ध गराउनुपर्ने उच्च अदालतको ठहर शीर्षकमा आजको नयाँ पत्रिका दैनिकमा खबर छ। कोरोना महामारीका बेला चीनबाट फर्किएका एमबीबीएस अध्ययनरत विद्यार्थी इन्टर्नशिप पूरा गर्न नपाउँदा समस्यामा परेका छन्। चीन फर्कने ग्यारेन्टी नभएकाले बाँकी इन्टर्नशिप नेपालमै पूरा गर्न पाउनुपर्ने उनीहरूको माग छ। विभिन्न विश्वविद्यालयका 152 विद्यार्थीले इन्टर्नशिप सुनिश्चितताको माग गर्दै सोमबारदेखि नेपाल मेडिकल काउन्सिलमा धरना सुरु गरेका छन्। चीनबाट फर्किएका 150 विद्यार्थीको एमबीबीएस अधुरै शीर्षकमा कान्तिपुर दैनिकमा यो खबर छापिएको हो। आजको गोरखापत्र दैनिकले बंगलादेशसँग 4 सम्झौता, नेपाल बंगलादेश सम्पर्क सञ्जाल थप बलियो बनाउनुपर्छ, राष्ट्रपति भण्डारी शीर्षकमा खबर प्रकाशित गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल र बंगलादेश बीचको सम्पर्क सञ्जाल थप बलियो बनाउनु पर्नेमा जोड़ दिनु भएको छ। राष्ट्रपति भण्डारीले बंगलादेशका राष्ट्रपिता बंगबन्धु शेख मुजिबुर रहमानको जन्म शताब्दी समारोह तथा बंगलादेश स्वतन्त्रताको स्वर्ण जयन्ती समारोहलाई सोमबार ढाकामा सम्बोधन गर्नुहुँदै भन्नुभयो, सम्पर्क सञ्जाल सुधार गर्न सकिन्छ, यसले यातायात र व्यापार लागत कम गराउँछ। दुई देशबीच द्विपक्षीय व्यापार विस्तारको पर्याप्त सम्भावना औल्याउँदै राष्ट्रपति भण्डारीले बढ्दो व्यापार घाटा न्यून गर्न आवश्यक रहेको समेत बताउनु भएको छ। नेपालको जलविद्युत र बंगलादेशको प्राकृतिक ग्यासले दुवै देशको विकासको आवश्यकतालाई टेवा पुर्याउने विश्वास राष्ट्रपति भण्डारीले व्यक्त गर्नुभएको थियो। यसैबीच नेपाल र बंगलादेश बीच विभिन्न 4वटा सम्झौतामा हस्ताक्षर तथा समझदारी पत्र आदान प्रदान पनि भएको छ। दुई देशबीच पर्यटन, सैनिटेशन, सांस्कृतिक आदान प्रदान तथा रेलवे रूट सम्बन्धी विविध सम्झौतामा हस्ताक्षर भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारी तथा उहाँका बंगलादेशी समकक्षी मोहम्मद अब्दुल हमीदको उपस्थितिमा सम्झौता पत्रमा हस्ताक्षर भएको छ। प्रतिनिधि सभाको संसदीय समितिले व्यापारीको स्वार्थ अनुकूलमा उपभोक्तालाई भार पर्ने गरी पानीको मूल्य बढाउन निर्देशन दिएको छ। कानून निर्माण तथा नीतिगत निर्देशन दिने जिम्मेवारी पाएको संसदीय समितिले उद्योगीलाई फाइदा हुने गरी पानीको मूल्य बढाउन निर्देशन दिएको हो। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले खुल्ला बजारमा हस्तक्षेप गर्दै अहिले बजारमा बिक्री भइरहेको मूल्यभन्दा बढी मूल्य तोकेर कार्यान्वयन गर्न वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई निर्देशन दिएको छ। खुल्ला बजारमा अहिले पिउने पानी प्रति 1030 देखि 45 रुपैयाँमा बिक्री भइरहेको छ। संसदीय समितिले काठमाडौँमा प्रति 1000 अधिकतम एमआरपी मूल्य 47 रुपैयाँ तोकेर कार्यान्वयन गर्न वाणिज्य विभागलाई निर्देशन दिएको छ। समितिको निर्देशन विभागले कार्यान्वयन गरेर मूल्य तोके उपभोक्ताले प्रति 1000 पानीमा थप 17 रुपैयाँसम्म तिर्नुपर्छ। व्यापारीको स्वार्थमा पानीको मूल्य निर्धारण नागरिक दैनिकले लेखेको छ।
समुद्र, जलवायु र मौसम भन्ने नाराका साथ मार्च 23 अर्थात् मंगलबार आज विश्व मौसम दिवस मनाइँदैछ। यस दिवसका अवसरमा यी तीनको अन्तर्सम्बन्ध खोजिने जल तथा मौसम विज्ञान विभागका पूर्व महानिर्देशक तथा वरिष्ठ वैज्ञानिक डाक्टर मदनलाल श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार हरित गृह ग्यासको अधिक कटौतीका कारण विश्वमा तापक्रम बढ्दै गएको छ। सन् 1850 र 1900 को तापक्रम वृद्धिको मापदण्ड अनुसार विश्वव्यापी रूपमै सन् 2020 एक तातो वर्ष बनेको विश्व मौसम संगठनले जनाएको छ। पहिलो तापक्रम बढोत्तरीका आधारमा अन्य वर्षभन्दा यस वर्ष विभिन्न भूभागमा गरेर 0.1 देखि 1.2 डिग्री सेन्टिग्रेडसम्म तापक्रम वृद्धि भएको अनुमान गरिएको छ। यसैगरी हिमालमा हिउँ समेत घट्दै गएको छ। विश्व मौसम दिवस हिमालमा घट्दैछ हिउँ, हरित गृह ग्यासको अधिक कटौतीका कारण विश्वमा तापक्रम बढ्दै शीर्षकमा आजको गोर्खापत्र दैनिकमा खबर छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब भित्री पृष्ठका खबर। माओवादी केन्द्र सरकारबाट अलग नभएको कारण देखाउँदै प्रमुख प्रतिपक्षी कांग्रेसले सत्ता समीकरणबारे तत्काल निर्णय नलिने भएको छ। अर्को विपक्षी जनता समाजवादी पार्टी जसपा पनि अनिर्णित छ। कांग्रेसले तत्काल निर्णय नलिएपछि 3 दलीय गठबन्धनको भविष्य अन्योलमा परेको छ। सत्ता गठबन्धनमा देखिएको अन्योल र सत्तारूढ दलभित्रै बढ्दो विवादले संसद बन्धक बन्ने अवस्था सृजना भएको छ। नेत्रविक्रम चन्द समूहले थुनामा रहेका आफ्ना नेता कार्यकर्ता रिहा नभएकामा सरकारसँग असन्तुष्टि जनाएको छ। चन्द सहितको टोलीले सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर सरकारसँग भएको 3 बुँदे सहमति बमोजिम कार्यकर्ता रिहा र मुद्दा फिर्ता नभएकामा ध्यानाकर्षण गराएको हो। खानेपानी तथा सरसफाई मन्त्रालयले राजधानीवासीले दिनहुँ प्रति व्यक्ति 75 लिटर मेलम्चीको पानी उपयोग गर्न सक्ने जनाएको छ। हाल प्रत्येक घरमा करिब 10 जना बस्ने र तिनीहरूले 75 लिटरसम्म पानी प्रयोग गर्ने अनुमान गरिएको छ। यसअघि एक घरमा लगभग 4 जना बस्ने गरी अनुमान गरिएको थियो। 2068 को जनगणना अनुसार उपत्यकाको जनसङ्ख्या करिब 29 लाख रहेको छ। सरकारले पर्याप्त पहल नगर्दा रोजगार अनुमति प्रणाली EPS मार्फत कोरिया जाने प्रक्रिया पूरा गरेर बसेका 8000 नेपालीको कोटा नै गुम्ने खतरा बढेको छ। गत वर्ष फागुनमै कोरियाली भाषा परीक्षा पास गरेर बसेका 8000 नेपालीलाई कोरियाका विभिन्न कम्पनीले कामको स्वीकृति दिइसकेका थिए, तर कोभिड-19 पछि रोकिएका उनीहरू अहिलेसम्म पनि जान पाएका छैनन्। भारतमा कोरोना संक्रमण बढ़िरहेका बेला सिधै सम्पर्क भएका लुम्बिनी प्रदेशका मूल नाकाहरूमा सतर्कता बिनै मानिसको बेपरवाह आउजाउ चलिरहेको छ। यसले गर्दा कुनै पनि बेला महामारीको दोस्रो लहर नेपाल भित्रिन सक्ने विज्ञहरूले विश्लेषण गरेका छन्। कमल पोखरी पुनर्निर्माणले गति लिन थालेको छ, तर पोखरीको पानी सुकाइएसँगै त्यहाँ भएका माछा कहाँ गए, कसरी राखिएको छ भन्ने विषयमा भने सम्बन्धित निकाय काठमाडौँ महानगरपालिका नै बेखबर छ। भूकम्पले क्षति पुर्याएपछि रानी पोखरीका 10,000 माछा कमल पोखरीमा हालिएको थियो। त्यससँगै कमल पोखरीमै पनि माछा थिए, तर ती माछाको हालको अवस्थाबारे महानगरले कुनै जानकारी राखेको छैन। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबास गरिरहेका झापाका करिब 80,000 परिवारलाई जग्गाधनी प्रमाण पूर्जा प्रदान गर्ने गरी भूमि सम्बन्धी समस्या समाधान आयोगले काम गरिरहेको जनाएको छ। सोमबार बिर्तामोड स्थित संवाद समूहको कार्यालयमा भएको छलफलमा भूमिहीन दलित सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको रूपमा अनुमानित 80,000 परिवार रहेको आयोगका अध्यक्ष प्रेम गिरीले बताउनु भएको छ। देशभरकै नगरपालिका मध्ये भक्तपुरको चाँगु नारायणले मेयर उद्यमशीलता विकास योजना ल्याएको छ। योजना अन्तर्गत नगरपालिका क्षेत्रका स्थानीय युवालाई बिना धितो बिना ब्याज 3 लाख रुपियाँसम्म ऋण दिने योजना छ। पहिलो चरणमा वडा नम्बर 1 देखि 10 सम्मका 300 युवालाई ऋण दिने योजना रहेको नगरपालिकाले जनाएको छ। सरकारले केराउ, सुपारी, छोकडा, अप्रशोधित मरिच र महँगा सवारी साधन आयातमा लगाइएको पूर्ण बन्देज हटाएको छ। कृषिजन्य वस्तु पनि सीमित परिमाणमा आयात गर्न पाउने गरी पूर्ण प्रतिबन्ध फुकुवा गरिएको हो। यसका लागि सरकारले सोमबार राजपत्रमा सूचना समेत प्रकाशन गरेको छ। कोभिड-19 को संक्रमण तीव्र भएपछि समग्र अर्थतन्त्रमा असर पुगेको थियो। अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्न र डलर विदेशी नरोक्न आयातमा बन्देज समेत लगाइएको थियो। अब शेयर बजार साताको दोस्रो दिनको कारोबारमा शेयर बजार पुनः ओह्रालो लागेको छ। पहिलो दिन हरियाली छाएको बजारमा दोस्रो दिन सोमबार भने 24.08 अङ्कले ओह्रालो लागेर 2514.39 को बिन्दुमा सीमित भएको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशको खबर। कोरोना भाइरस विरुद्धको अस्ट्राजेनिका खोप अमेरिकी
परीक्षणमा सुरक्षित र प्रभावकारी प्रमाणित भएको छ। अमेरिका, चिली र पेरुका 32,000 जना भन्दा बढी स्वयंसेवकमा गरिएको परीक्षणमा उक्त खोप सुरक्षित रहेको पुष्टि भएको अमेरिकी अधिकारीहरूले बताएका छन्। उता अस्ट्रेलियाको दक्षिण पूर्वी राज्य न्यू साउथ वेल्समा लगातार वर्षापछिको बाढीका कारण जनजीवन निकै प्रभावित भएको छ। अधिकारीहरूले 2 दशकपछिको भीषण बाढीका कारण सडक तथा पुलहरू भत्केका, सयौं गाडी तथा चौपायाहरू बगेको जनाएको छ। बाढीका कारण विद्यालयहरू समेत बन्द गरिएका छन्। अब खेल र खेलाडीका खबर। आज मंगलबारबाट काठमाडौँको दशरथ रंगशालामा नेपाल, बंगलादेश र किर्गिस्तान सम्मिलित त्रिदेशीय फुटबल प्रतियोगिता हुने भएको छ। प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने लक्ष्य लिएको नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक बालगोपाल महर्जनले बताउनु भएको छ। सोमबार आयोजित प्री म्याच कन्फरेन्समा बोल्दै प्रशिक्षक महर्जनले विश्वकपको तयारी स्वरूप आफूहरू 3 महिनादेखि प्रशिक्षणमा रहेकाले तयारीको नतिजा प्रतियोगितामा देखाउने उल्लेख गर्नुभयो। नेपाली खबरमा अब विचार विश्लेषण। सबैभन्दा पहिले नागरिक दैनिकमा बलात्कारमा विद्यमान दण्डहीनता शीर्षकमा लक्ष्मी पोखरेल र बोराम ज्याङको विचार छापिएको छ। विश्वमा पछिल्ला महिनामा उत्परिवर्तन मार्फत भाइरसका नयाँ र झन संक्रामक देखिएको छ। महामारी सर्वत्र रोकथाम नभएसम्म रोक्न सम्भव छैन। फेब्रुअरी 2021मा काठमाडौँमा 100औं प्रदर्शनकारी सेतो वस्त्र धारण गरी नेपालमा न्यायको मृत्यु भएको भनी मलामी गएको नाटक मञ्चन गरे। सो प्रदर्शन एकजना किशोरीको बलात्कारपछि भएको घटनामा शीघ्र र प्रभावकारी अनुसन्धान नभएको प्रतिकारले स्वरूप गरिएको थियो। विद्यालयबाट घर फर्किरहेकी 17 वर्षीय भागवती भट्ट 4 फेब्रुअरीका दिन बेपत्ता भएकी थिइन्। एक दिनपछि उनको लास पश्चिम नेपालको बैतडी जिल्ला स्थित उनकै गाउँ नजिकैको एउटा खोजमा फेला पर्यो। उनलाई बलात्कार गरी घाँटी थिचेर मारिएको शंका गर्न सकिने पर्याप्त प्रमाण भेटिएको थियो। नाबालकहरूको बलात्कार वा यौन हिंसापछि हत्याका यस प्रकृतिका घटना नेपालमा विगतका वर्षहरूमा धेरै भएका छन् र त्यस्ता घटनाका अधिकांश पीडक पक्राउ परेका छन्। नेपाली समाजमा धेरै समयदेखि महिला विरुद्ध व्यापक रूपमा यौनजन्य तथा लैंगिक हिंसा हुँदै आएको छ। हालैका वर्षहरूमा देखिएको बलात्कार लगायतका महिला विरुद्ध हुने यौनजन्य तथा लैंगिक हिंसाका घटनाको बढ्दो संख्या फौजदारी कानूनको सवाल मात्र होइन। यौनजन्य तथा लैंगिक हिंसाबाट पीडित भएका महिला नेपालको संविधान तथा कानून र मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धिहरूले प्रत्याभूत गरेको सम्मानपूर्वक जीवन बाँच्न पाउने अधिकारबाट समेत वञ्चित भएका छन्। बल कंग्रेस कोटमा शीर्षकमा अन्नपूर्ण पोस्टमा मोहन दाहालको विचार छापिएको छ। नेपाली कंग्रेसले चाहेर पनि प्रदूषित राजनीतिक अवस्थामा सुधार ल्याउन सक्ने देखिँदैन। अपराधलाई राजनीतिकरण गरेर राजनीतिलाई अपराधी प्रवृत्तिको बन्धक तुल्याएर पुनर्जीवित प्रतिनिधि सभाको आयु लम्ब्याउनु र एकथान सरकार गठन गरेर मुलुकमा क्लिप्टोक्रेसी सञ्चालन गर्नुको अर्थ र औचित्य छैन। कंग्रेसले अपराधीकृत राजनीतिक बैशाखीको सहारामा उभिन आवश्यक छैन। धरातलीय यथार्थ यो छ कि परिस्थितिले नेपाली कंग्रेसलाई चौराहमा अल्मलिएको नेपाली राजनीतिलाई उपयुक्त दिशा तथा निकास दिन एकमात्र निर्णायक शक्तिको रूपमा खडा गरेको छ। यता आजको गोरखापत्र दैनिकमा सिकाइमा अभिभावकको दायित्व शीर्षकमा नवराज रिजालको विचार छापिएको छ। पैसा भएर पनि दुखी हुनेहरू यो संसारमा सानो संख्यामा छैनन्। हाम्रो ध्यान यतातिर जानु आवश्यक छ, तर हामीले यो पाटोलाई समात्न सकिरहेका छैनौं। त्यो पाटोलाई नसमाएसम्म हामी गन्तव्यहीन बनिरहेको अवस्था यथार्थ हो। बालबालिका असल व्यावहारिक जीवन उपयोगी र सान्दर्भिक सिकाइको माध्यमले मात्र जीवनमा सफल हुन सक्छन्। सिकाइ विद्यालयको अलावा घर, परिवार, समाज, सम्प्रदाय र संघ संस्थाहरूबाट पनि हुन्छ, तर मानिसहरू यो बाटोतिर प्रवेश गर्न सकिरहेकै छैनन्। ती परिवार र सन्तानको दायित्वबाट विमुख बन्दै गएका छन्। काम हुनेहरूलाई कामले र नहुनेहरूलाई मोबाइलले व्यस्त बनाइरहेको छ। त्यही बेफुर्सदीले बालबालिकाको सिकाइमा गम्भीर असर परिरहेको छ। भोलि देश चलाउने खम्बा सक्षम पार्न आजैदेखि योजनाबद्ध ढंगले काम गरिनु आवश्यक छ। उनीहरूलाई सबल र सक्षम बनाउनु नै देशको जगमा इच्छा थप्नु हो। कमजोर जग कुनै पनि क्षण ढल्न सक्छ मात्र होइन, दुःखद परिस्थिति निम्तिन पनि सक्छ। बलियो जगको आडमा मात्र असल र राम्रा काम गर्न सकिन्छ। तोकेको ठाउँमा पुगेर सजगतापूर्वक लक्ष्य भेदन गर्न सकिन्छ। नभए त्यताबाट हरदम खतरा उत्पन्न भइरहन्छन्। नराम्रोले कसैलाई छाड्दैन, यसर्थ यतातिर सचेत र सजग रहनु पनि